आखिरी को थियो। पञ्चहरूको भेला थियो, सनसनाहटमा शून्यताको बास थियो, मरेको मेरो सपनाको लास थियो, रोएर बस्नेहरूको आँसुको पोखरी थियो। यस्तो नमिठो कहानी लेखेर बिदा हुनेको लावा लस्कर थियो, मन त फलामकै थियो, यो जिन्दगी खै के जिन्दगी भन्दैको ध्वनि गुन्जेकै थियो, शब्द शब्दमा बिचरी बिचरी ध्वनि विराजमान नै थियो, खोज्दा खोज्दै सपनाको चिहानमा आफू हराएको भान थियो, झुटा हुन् सपना भन्दा भन्दै एइन जस्तै सफा मृत्युको शान थियो। मेरो सपनाको लासको आनन्द त दुनियाँले होइन अन्तस्करणमा रहने क्षितिजले महसुस गरेकै थियो, आजभोलि निकै सस्ता सपना भएकै थियो, आजभोलि निकै सस्ता सपना भएकै थियो, कसैलाई मृत्युको खबर सुनाएर कथामा नमागिएको पात्र म भएकै थियो, म भित्रबाट मको लास उठिसकेको थियो, म भित्रबाट मको लास उठिसकेको थियो, पर परबाट मायाका शब्दहरू बर्सेकै थियो। मेरो सपनाको छोटो कहानी थियो, पाना नपल्टाउँदै कात्रोभित्र रमाउँदै थियो, चिता र चिन्ताबाट सस्फुर्त जलाउँदै थियो, चिता र चिन्ताबाट सस्फुर्त जलाउँदै थियो, आखेरी भद्र भलाद्मीको मेला थियो, एक दिन सपनीको बिहानी हुने आस थियो, हरेक दिन ढल्दै गरेको सूर्यले बादललाई चुम्दा मौनताको बास थियो, लुकाई लुकाई आँसु मुस्कान थियो, लुकाई लुकाई आँसु मुस्कान थियो, लपेटी सफा सेतो पहिरन मेरो सपनाको लास थियो, अघि अघि शङ्खको गुन्जन थियो, पछि पछि दर्जनौ मलामीको भिड थियो, म बोलिन म आँखा खोलिन भन्दै मेरो सपनाको लास तिम्रो काँधमा थियो। सपना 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 कस्तो सपना आखेरी कसैले सुनाइदिनु, जो हरेक दिन मर्ने गर्थ्यो, चुप रहेर मनको दुरी कम हुन्छ भन्ने गर्थ्यो, आखेरी को थियो, आखेरी को थियो। थ्याङ्क यू। Thank you.